ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्रीगुरवे नमः। जय वर कृपा करे जन जाने कवियुराज नर छावै भानी मोरी सुधारी सुशवती जासु कृपा नहीं कृपा गाती ओम नारायण ओम परमात्मा ने नमः। कृष्णचंद्र भगवान की जय हो, राधा रमण भगवान की जय हो, भक्तवत्सल भगवान की जय हो, भागवत भगवान की जय हो। श्रीमद् भागवत को सत्संग गर्ने क्रममा हामी भगवानको प्रत्यक्ष वाङ्मय मूर्ति स्वरूप रहेको यो भागवतको तृतीय स्कन्धको 27 अध्याय चर्चालाई लिएर पुनः उपस्थित भइसकेका छौं। आजको हाम्रो विषयवस्तु यथावत सांख्य योगको वर्णन चलि नै रहेको छ। 25-26 अध्यायमा वर्णन भएका भगवत परिचर्चाहरूको सांख्य योगका लीलाहरूलाई, सांख्य योगका तत्त्वहरूलाई हामी पुनः त्यही क्रम चाहिँ अगाडि बढिरहेका छौं। 27औं अध्यायमा पनि भगवान कपिल देवले आफ्नी माता देवहूतिलाई त्यही सांख्य योगका विभिन्न वर्णनहरू गर्दै आउनु भएको छ, जसमा हिजोको चरित्रमा हामीले सृष्टि विधायक र प्रकृति र आत्माको स्वरूपको बारेमा यथामति चिन्तन, यथामति वर्णन गरेका थियौं। आज हामी प्रकृति र पुरुषको पुनः यो विवेक आदिको माध्यमबाट भनौं, विवेक आदिबाट चाहिँ मोक्षको उपलब्धि कसरी हुन्छ, मोक्षको प्राप्ति कसरी हुन्छ भन्ने उपदेश गर्नुभएको छ आफ्नी आमा देवहूतिलाई भगवान कपिल देवले। भगवान उवाच, भगवान भन्नुहुन्छ प्रकृतिस्थोऽपि पुरुषो नाज्यते प्रकृतिर्गुणैः। हे आमा, यो आत्मा प्रकृतिको चाहिँ कार्यरूप जुन देह आदिमा बसेको छ, तर वास्तवमा यो राग रिस द्वेष आदि विकारबाट चाहिँ भिन्न छ। यसमा कर्तृत्व भाव र प्रकृतिको गुणबाट चाहिँ रहित छ। आत्मा तत्व यदि रहित छ तर पनि आत्माले चाहिँ के गर्छ, आफूलाई चाहिँ त्यसमै लिप्त हुन खोज्छ। यो चाहिँ कस्तो हो भनेदेखि आत्मा प्रकृतिको कर्तृत्व भोक्तृत्वबाट टाढा छ। आत्मा चाहिँ प्रकृतिलाई कार्यरूप देहमा, प्रकृतिको कार्यरूप देहमा चाहिँ आफू प्रवेश गर्दछ, बसेको छ, तर राग द्वेष आदि विकारबाट यो भिन्न छ। यो कस्तो हो भन्दा तलाउमा सूर्यको प्रतिबिम्ब देखिँदैन, तलाउमा सूर्य आएर घुलित होला कि नहोला त? त्यसमा हुँदैन, सूर्य त आफ्नो ठाउँमा छ। तलाउको पानी छचल्किँदा त्यो सूर्य पनि हल्लिन्छ। तलाउको पानीमा ड्याममा हान्नु सूर्य टुक्रिएको जस्तो पनि देखिन्छ, पानी छुट्छ पनि, हल्लिएर छत्तङ्ग चुरुङ हुन्छ, सूर्य 2-3टा पनि देखिन थाल्छ। हो, यो आत्मा पनि त्यस्तै हो, प्रकृतिमा आएर बसेको छ, छाया रूप भएर प्रकृतिमा आएर आफ्नो स्वरूपमा बसेको छ, तर यो प्रकृतिमै घुलमिल भएको चाहिँ होइन, यो हुँदैन पनि। अब तलाउमा कसैले देखेर यही नै प्रष्ट सूर्य चाहिँ यही नै हो, यहाँ आयो मैले समात्छु भनेर चाहिँ कसैले मूर्खता गर्छ भने त्यो जस्तो मूर्ख संसारको हुन सक्छ? अर्को खोज्दा कहाँ जानुपर्छ? अब आत्मालाई चाहिँ शरीरमा तुलना गरेर हेर्छ भने त्यो जस्तो मूर्ख को हुने भयो त? त्यसमा कोही पनि छैन। मूर्खको चर्चा नगरौँ, अगाडि बढौँ। दोष रहित जुन आत्मा तत्व छ, यसरी दोष रहित छ, ऊ आफ्नो ठाउँमा छ। त्यो पानी हल्ले पनि त्यो ऊ हल्लिँदैन, विकार आए पनि ऊ आउँदैन। प्रकृतिको स्वरूप हो यो स्थूल शरीर, कार्यरूप शरीर, यो प्रकृतिको। आत्मा जब प्रकृतिको कार्यरूप शरीरमा चाहिँ लिप्त हुन्छ, त्यति बेला अहङ्कारका कारण आफूलाई बिर्सिएर म कर्ता, मै हो भोक्ता, मै नै हो भन्ने अभिमान चढ्छ, घमण्डी हुन्छ। यही हो प्रकृति मिलेपछि। जब प्रकृतिमा गएर चाहिँ आफूलाई चाहिँ म नै यसमै लिप्त हो भन्ने सोच्छ, अनि घमण्डी त्यही सुरु हुन्छ। अघि नै भनिहाल्नु, सूर्यलाई तलाउको पानीमा देखेर यही नै सूर्य हो भनेर भन्न थाल्यो भने त्यो जस्तो मूर्ख को हुन्छ? त्यस्तै हो, यो शरीरलाई चाहिँ आत्मा भन्न थाल्यो भने त्यो जस्तो मूर्ख अर्को कोही पनि छैन। देहाभिमानको, देहको अभिमानका कारण देह आदिसँग सम्बन्ध प्राप्त भएका पुण्य पाप र दोषहरूद्वारा चाहिँ पराधीन भएको जीवात्मा हैन, देव मनुष्य पशु आदि राम्रा नराम्रा योनिहरूमा चाहिँ उत्पन्न हुन्छ, संसार मार्गमा भड्किरहन्छ। कारण के भन्दा
त्यही प्रकृतिलाई आफ्नो सम्झेर, म सम्झेर, शरीरलाई चाहिँ म सम्झेर भड्किरहन्छ ऊ। दोस्रो विकल्प केही छैन। गलत काम गरेपछि त भड्किने त होइन। कहिले मान्छे बन्छ, कहिले पशु बन्छ, कहिले राक्षस बन्छ, कहिले देवता पनि बन्छ, तर उसको चाहिँ यही प्रकृतिमा यही संसारमा भड्किरहने बाहेक कामै हुँदैन। जन्म मरण आदि क्रियामा चाहिँ आत्मा हुँदैन, नहुने भए तापनि। यहाँ हेर्नुहोस् त, जन्म आदि क्रियामा चाहिँ आत्मा हुँदैन। अर्थे ह्यविद्यमानेपि संसृतिर्न निबध्यते। जन्म आदि कार्यबाट चाहिँ आत्मा के छ, टाढा छ। गीताले पनि भन्यो द्वितीय अध्यायको 20औं श्लोकमा, न जायते म्रियते वा कदाचित नायम भुक्त्वा वा वितावा न भूय अजो नित्यम शाश्वतोयम पुराणम न हन्यते अन्यमाने शरीर। शरीर मर्दछ तर आत्मा मर्दैन। यो जन्मदैन, मर्दैन। यहाँ सांख्य योगमा पनि त्यही भनियो, आत्मा चाहिँ अजर अमर छ। आत्मामा यो कुनै पनि कार्य हुँदैन। जसरी तर पनि तापनि जसरी स्वप्न अवस्थामा चाहिँ दुःख आदि त्यो जुन जाग्रत अवस्थालाई चाहिँ उसले बुझ्दछ स्वप्न अवस्थामा, होइन, त्यो स्वप्न अवस्थामा मैले भोगेको जस्तो भन्ने भोगाइ चाहिँ होइन भनेर झुटो हुनलाई त्यो स्वप्नबाट के हुनुपर्छ, बिउजिनुपर्छ। भनेको सपनामा जुन देखेको कार्य चाहिँ सत्य होइन भन्नको लागि सपनाबाट बिउजिनुपर्छ। त्यसै गरी शब्द स्पर्श आदि विषयबाट चाहिँ चित्त लगाएको यो जीवात्माले त्यसबाट चाहिँ जन्म मरण चक्रबाट चाहिँ हट्नको लागि बिउजिनुपर्छ, जाग्नुपर्छ। सपनाबाट जसरी जागिन्छ त्यसै गरी यो प्रकृतिलाई छोडेर आफ्नो तत्त्वलाई बुझ्नु पर्दछ। जब त्यो सपना बिउजिसकेपछि झुटो हो भन्ने साबित हुन्छ। यो संसार पनि यो शब्द स्पर्श रूप रसगन्ध आदि उसबाट चाहिँ टाढा रहेर प्रकृतिभन्दा पर रहेर चाहिँ यदि प्रकृतिलाई म भन्ने भाव छोड्यो भने अनि योलाई चाहिँ तत्त्वज्ञान प्राप्त हुन्छ। जबसम्म तत्त्वज्ञान प्राप्त हुँदैन तबसम्म संसार चक्रमा चाहिँ परिरहन्छ। पुनरपि जननम पुनरपि मरणम भइरहन्छ। त्यसकारण यो जुन दुष्ट इन्द्रियहरूको चाहिँ मार्गमा लागेको चित्तलाई तीव्र रूपमा तीव्रेण भक्ति योगेन विरक्त्या च न्ययेद वशम, त्यसलाई चाहिँ वैराग्यद्वारा एकदम तीव्र भक्ति जगाएर वैराग्यद्वारा बिस्तारै बसमा ल्याउनुपर्छ। यो एकैचोटि वात्तै बसमा आउने कुरो चाहिँ होइन है। फेरि आमा वात्तै बसमा आउन सक्दैन। भनेको एकदम जोडले एकदम 100-200 को स्पिडमा 100 को स्पिडमा चाहिँ गुडेको गाडीमा वात्तै ब्रेक लगायो भने त एक्सिडेन्ट भइहाल्छ। झ्याप्पै ब्रेक लाउन मिल्छ त? मिल्दैन। त्यसलाई बिस्तार कन्ट्रोल गर्नु पर्यो। हामीलाई यता मोडिनु छ भने त्यो ह्यान्डल वात्तै मोडिदियो भने मोडिन्छ कि मोडिँदैन, भित्र लगाएर जागिन्छ। तर बिस्तार काट्नुहोस् त ऊ ठ्याक्क आफ्नो लेभलमा आउँछ नि। हो त्यसै गरी भनेको इन्द्रियहरूद्वारा चाहिँ बिस्तार यसलाई छोड्दै यस्तै बिस्तार डाइभर्ट गर्नुपर्छ यसलाई भन्न खोजेको, अरू केही पनि होइन। यम नियम आदि चाहिँ जुन योग मार्गद्वारा चाहिँ चित्तलाई चाहिँ एकदम एकाग्र बनाउने अभ्यास गर्नुपर्दछ। भगवान प्रति श्रद्धालु हुनुपर्दछ, सच्चा भक्ति गर्नुपर्दछ र निरन्तर भगवानको कथा श्रवण गरेपछि मै भावेन सकिएन, मेरै कथाहरू भगवान। किन यहाँ कपिलदेवले मेरो कथा भन्नुभएको छ भने कपिलदेव स्वयं भगवानको अवतार हुनुहुन्छ, तसर्थ मेरो कथा भन्नुभयो है। कपिलकै कथा मात्र भन्न खोजेको होइन, भगवानका कथाहरू भन्न खोजेको। मेरो कथाहरू श्रवण गरेर आफ्नो चित्तलाई चाहिँ एकदम एकाग्र बनाएर म प्रति श्रद्धा र भक्ति यदि गर्छ भने त्यो जीवले मलाई प्राप्त गर्दछ। सम्पूर्ण प्राणीहरूमा समभाव, मित्रवत भाव, स्त्री पुरुष आदिमा चाहिँ अनासक्त भएर ब्रह्मचर्य आदि व्रतलाई, मौन व्रत आदिलाई पालन गरेर एकदम दृढतापूर्वक पालन गरेर वर्णाश्रम धर्म भन्नाले ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ, सन्यास आदि धर्मको पालन गरेपछि जीवले चाहिँ जीव आत्मा जुन छ त्यो जीवले चाहिँ मलाई प्राप्त गर्दछ, नत्र भने गर्दैन। तर के हुनु पर्यो, सबै प्राणीमा समभाव हुनु पर्यो सर्वत्र, होइन। मित्रवत भाव राख्नु पर्यो, श्रद्धा राख्नु पर्यो, स्त्री पुत्र आदिमा चाहिँ अनासक्त हुनु पर्यो, आसक्ति हुनु भएन, फस्नु भएन। ब्रह्मचारी आदि गरेका व्रतहरूको चाहिँ निष्ठापूर्वक पालना गर्नु पर्यो, वर्णाश्रम धर्महरूको पालन गर्नु पर्यो, अनि बल्ल मात्रै मलाई प्राप्त हुँदछ। प्रारब्ध कर्म अनुसार प्राप्त भएका सम्पूर्ण वस्तुमा चाहिँ सन्तुष्टि गर्ने, सन्तोष एकदम सन्तोषम परमम सुखम, सन्तोष बाहेक दोस्रो सुखै केही छैन संसार। सन्तुष्ट हुने, एकदम प्राण धारण गर्नका लागि मात्रै आवश्यक भोजनहरू गर्ने, होइन। शरीर चाहिँ केले टिकिरहन्छ त्यसलाई चाहिँ निरन्तरता दिइरहनु, होइन। पुरै के अरे सकि नसकि खाँदी खाने खेल्ने भनेको होइन। शरीरलाई चाहिँ टिकाउ हुने वस्तुहरू भोजन गर्ने, शरीरलाई चाहिँ बचाइराख्नुपर्छ। किन शरीर बचाइराख्नुपर्छ भने
भक्तिभन्दा पनि ठुलो शरीर हो। शरीर माध्यम खल्लो धर्म साधन हो। शरीरै भएन भने भक्ति कसले गर्छ? कसले गर्छ? आत्माले शरीर पाएन भने भक्ति कसरी गर्छ? तसर्थ शरीरलाई चाहिँ टिकाइराख, शरीरलाई मर्न दिनु हुँदैन, शरीरलाई पोषण पनि गर्नुपर्छ, शरीरलाई पोषण गर्दै भक्ति गर्नुपर्छ भनेको मतलब फेरि भक्तिभन्दा ठुलो चाहिँ शरीर हो भन्दैमा फेरि गुरुजीहरूले चाहिँ यसलाई विवादास्पद नबनाउनु होला, त्यो भन्न खोजेको होइन। शरीर माध्यम खल्लो धर्म साधन, वेदोक्त वेदले बताएको यो जुन शरीरलाई चाहिँ मध्यस्थ बनाएर हामीले भक्ति गर्नुपर्छ भन्ने मात्रै तात्पर्य हो। यहाँ आएको पनि यो 8औं श्लोकले त्यही बुझाउनु खोज्यो। एकदम एकान्तवासी हुनुपर्छ, शान्त हुनुपर्छ, सबै प्राणीमाथि मैत्री भाव राख्न सक्नुपर्छ, दयावान हुनुपर्छ र आत्मचिन्तन गर्ने व्यक्तिलाई चाहिँ परमात्मालाई प्राप्त गर्दछ। त्यसले मात्रै परमात्मा प्राप्त गर्दछ, अरूले प्राप्त गर्न सक्दैन। कसले परमात्मा प्राप्त गर्दछ भन्ने उत्तर चाहिँ आइरहेको छ। प्रकृति र आत्मा दुवैको यथार्थ स्वरूपको ज्ञान हुनुपर्दछ। ज्ञान भइसकेपछि स्त्री पुत्र आदिमा चाहिँ सम्बन्धित भएको शरीर आदिमा चाहिँ मिथ्या जुन हो त्यो बुझ्नु पर्दछ। जीवनयापन त्यो शरीर आदि चाहिँ भोगेर जीवनयापन गरे पनि त्यो अभिमान चाहिँ हुनु हुँदैन। शरीर रूपी अभिमान जुन मिथ्या अभिमान छ नि, झुट्टो अभिमान, केही न कामको खोक्रो अभिमान हो, त्यो चाहिँ हुनु भएन। गर्न चाहिँ फेरि यिनै कुराहरू गर्ने, ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ, सन्यास सबै भोग गर्ने, आफैले भोग गर्ने। तर अभिमान भएन भने त्यसले चाहिँ जीवन अभिमान नगरिकन भगवानमा अर्पित गरेर जीवन यदि कसैले गर्दछ र आत्मा र प्रकृतिको चाहिँ यथार्थ स्वरूपको ज्ञान गर्दछ, गुरुसँग भनौँ साधु सन्तसँग यथार्थ स्वरूपको चाहिँ यदि ज्ञान कसैले चाहिँ गर्दछ भने त्यसले चाहिँ जीवनयापन गर्दाखेरि चाहिँ मलाई चाहिँ प्राप्त गर्दछ। जीवले चाहिँ त्यस्ता व्यक्तिले मलाई प्राप्त गर्दछ। बुद्धिका वृत्तिहरू, बुद्धिका वृत्ति भनेको हिजो हामीले चिन्तन गरेका छौँ। बुद्धिको वृत्ति भनेको निश्चयात्मिका बुद्धि, ठेट निर्णय गर्ने ज्ञान। बुद्धिका वृत्तिहरू जाग्रत, स्वप्न, सुसुप्ति आदि 3 अवस्थाबाट चाहिँ अलग भएको, चारैतिर भगवान देखेर भगवानको अतिरिक्त केही नदेख्ने, आत्मदर्शी होइन, चक्षुरिन्द्रियद्वारा सूर्यलाई देखे जस्तै शुद्ध अन्तस्करणले चाहिँ सर्वत्र भगवानलाई देख्ने, सर्वत्र भगवानलाई र भगवानमा नै सबै कुरा, आफूलाई भगवानमा र आफूमा नै सम्पूर्ण संसार, यस्तो देख्ने मात्रै मुक्त हुन सक्छ, अरू मुक्त हुन सक्दैन। यो अत्यन्तै महत्त्वपूर्ण छ। यहाँ भन्दै हुनुहुन्छ मुक्तलिङ्गम सदाभास मुक्तलिङ्गम सदाभास मसति प्रतिपद्यते सतो बन्धु समत सतो बन्धु मसच्चक्षुः सर्वानुस्यूत मद्वयम्। आत्मा जुन छ शरीर आदि उपाधिद्वारा अलग छ। आत्मा शरीर आदि उपाधिद्वारा भिन्न छ, अलग छ। आत्मा र शरीर फरक कुरा हो होइन। मिथ्या अहङ्कार आदि जुन सद्रूप आत्माकै प्रकाशद्वारा सिद्ध भएको हो। जब आत्मा रहन्छ तब मात्रै यो संसार सिद्ध हुन्छ भनेको। जुन दिन आत्मा छोड्छ त्यो दिन शरीरले केही बोध गर्छ, हेर्छ, आँखाले टङ्ग्रङ टङ्ग्रङ हेर्छ, यो इन्द्रियले उचाल्छ, उचाल्दैन। जबसम्म यसमा आत्मा तत्व रहेर चाहिँ यसलाई चलाउँछ तबसम्म मात्रै चल्छ, नत्र यो संसार कुनै पनि देखिनेवाला छैन। तसर्थ संसारको कारण भयो कि प्रकृति स्वरूप शरीर हो। शरीरलाई प्रकृति सम्झिनुहोस् अहिले होइन। प्रकृति भनेको के हो भन्ने कुरा हामीले अगाडि चाहिँ पनि चिन्तन गरिसक्यो। यो चाहिँ सबै प्रकृतिको चाहिँ अधिष्ठान हो, प्रकृतिद्वारा सञ्चालित भयो। शरीरमा चाहिँ आत्माको प्रवेश भएपछि मात्रै प्रकृति पनि चल्ने हो। अनि आत्मा र शरीर फरक कुरा हो, यति मात्रै बुझ्नुपर्छ। जसले यो कुरालाई चाहिँ एकदम जगतमा व्याप्त भएको चाहिँ जुन कार्यकारण स्वरूप जुन भगवानको अद्वितीय परम तत्त्वलाई चाहिँ जान्दछ, बुझ्दछ भने त्यस्तो साधकले मात्रै भगवानलाई प्राप्त गर्न सक्दछ, अरूले प्राप्त गर्नै सक्दैन। फेरि यहाँ अहिको उदाहरण यथा जलस्थ आवास, अहिको उदाहरण यहाँ आयो। हेर्नुहोस्, जसरी तलाउमा रहेको सूर्य प्रतिबिम्ब भित्ता आदिमा देखिएको आफ्नो छाया सम्बन्धमा जानिन्छ, त्यसै गरी जलमा रहेको प्रतिबिम्ब सूर्यबाट चाहिँ आकाशमा रहेको सूर्यको ज्ञान हुन्छ। भन्न खोजेको एउटा ऐना ल्याउनुहोस् उदाहरणको लागि। ऐनामा सूर्यको किरण पार्नुहोस्, अनि त्यो किरण फेरि भित्तामा देखाउनुहोस् भनेको कतै छाया पार्नुहोस् हो। जसरी मैले भन्दै थिएँ, तपाईँ एउटा ऐना ल्याउनुहोस् अथवा पानीबाट सूर्यको प्रतिबिम्ब कुनै भित्तामा पार्नुहोस्, अथवा अटोमेटिक पनि कहीँ सूर्यको प्रतिबिम्ब त्यसरी पानीको आधार हुँदै भित्तामा परेको हामीले पनि देखेका छौँ सजिलै। त्यो भित्ताको प्रतिबिम्ब भनेको सूर्यको प्रतिबिम्ब पानी, पानीको पनि प्रतिबिम्ब त्यो भित्तोमा देखिएको सूर्य हो। हुन चाहिँ वस्तुतः त्यो सूर्य नै हो। त्यो सूर्य नभएको भए त्यो प्रतिबिम्ब आउँदैन थियो।
अब यहाँ प्रतिबिम्ब सूर्यको प्रतिबिम्ब पानीमा, पानीको पनि प्रतिबिम्ब चाहिँ त्यो भित्तामा परे जस्तै आत्माको प्रतिबिम्ब अहङ्कारमा, अहङ्कारको प्रतिबिम्ब इन्द्रिय आदि देहमा चाहिँ पर्दछ, यो शरीरमा चाहिँ परेको छ। यसको बोधले के बुझ्नुपर्छ भने इन्द्रिय आदिमा परेको प्रतिबिम्ब त्यो अहङ्कारको हो, अहङ्कार आदिमा परेको प्रतिबिम्ब आत्माको हो। जसरी भित्तामा परेको प्रतिबिम्ब पानीमा भएको सूर्यको हो, पानीमा भएको सूर्य चाहिँ ओरिजिनल सूर्यको हो, माथि देखिएको सूर्यको हो। त्यसै गरी आत्मा पनि त्यसरी चिन्न सकिन्छ, त्यसरी बुझ्न सकिन्छ। यो शरीरमा भएको इन्द्रिय आदि देह आदिमा चाहिँ, देह आदिमा भएको प्रतिबिम्ब यहाँ जुन भइरहेछ नि, यो त अहङ्कारको प्रतिबिम्ब हो। अहङ्कार आदिबाट चाहिँ चल्छ। प्रकृतिको तत्त्वमा चाहिँ हामीले अहङ्कार पनि पढेका थियौँ, मन बुद्धि चित्त अहङ्कार 4वटा अन्तस्करण मध्ये हो। त्यो अहङ्कारमा चाहिँ जुन प्रतिबिम्ब भइरहेछ त्यो चाहिँ फेरि ओरिजिनल आत्माको प्रतिबिम्ब हो। जसरी सूर्यको चाहिँ तलाउमा परेको पानी अथवा भनौँ ऐनामा परेको उसबाट चाहिँ भित्तामा देखेको प्रतिबिम्ब हो, त्यसै गरी आत्मा पनि त्यसरी बुझ्नु पर्दछ। अब यहाँ 14औं श्लोकमा सुसुप्ति अवस्थामा निद्राको कारणले शब्द आदि तन्मात्राहरू चाहिँ इन्द्रिय मन बुद्धि अहङ्कार आदि सबै चाहिँ त्यो अव्याकृतमा लिनुहुन्छ, व्याकृतबाट अव्याकृतमा चाहिँ लिनुहुन्छ। कार्यरूप पनि प्रकट नभएको त्यस बेलामा चाहिँ प्रकृति पनि झुटो हो कि प्रकृतिले पनि त्यो असत हो कि भन्ने टाइपको चाहिँ हुन्छ। यस प्रकार संसारमा चाहिँ सम्पूर्ण पदार्थहरूमा नरहेर पनि सुसुप्ति अवस्थामा चाहिँ अहङ्कार रहित आत्मा चाहिँ जागा भइरहेको हुन्छ। सुसुप्ति अवस्थामा जाग्रत स्वप्न सुसुप्ति, स्वप्न भन्दा पनि भित्री अवस्थामा भनेको जसले सपनाबाट पनि डिप निन्द्रामा परिसकेको छ, सपना पनि देख्न छोडिसकेको छ, त्यो बेलामा पनि आत्मा चाहिँ फेरि के हुन्छ, जागै हुन्छ। यदि आत्मा जागा नहुनु पर्ने हो भने त हलचल गर्छ, ढलमल गर्छ, शरीर चलिरहेको हुन्छ। अब जागरत छ भनेर त्यहाँ त फेरि बाहिर दृश्य वस्तु त कुनै पनि देखेको हुँदैन। सर्पले आएर टोके पनि देख्दैन, मान्छेले आएर काटे पनि देख्दैन, देख्छ र देख्दैन। यो चाहिँ के कारणले हुन्छ भन्दा त्यहाँ चाहिँ आत्मा मात्रै जागृत हुन्छ, प्रकृति चाहिँ के हुन्छ, त्यो चिर निद्रा सुसुप्ति अवस्थामा पुगेकी हुन्छ। भनेको मतलब चाहिँ सुसुप्ति अवस्थामा चाहिँ यी पञ्च तन्मात्रा, पञ्च इन्द्रिय, पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय कुनैले पनि काम गर्न छोडिदिन्छन्। यिनीहरू सबै स्वाहा भनेका, यिनीहरू चाहिँ भनेको फेरि कामै गर्दैन भनेर फेरि यिनीहरू त्यो पुरै हुन्छन् भन्ने नि होइन। जस्तो आँखाले हेर्छ त त्यति बेलामा सुसुप्ति अवस्थामा आँखाले देखिरहेको हुन्छ त बाहिर के भयो, देखा हुँदैन त। तपाईँ निदाको बेलामा भनौँ सुसुप्ति डिप निन्द्रामा पुगेको बेलामा चाहिँ बाहिर तपाईँको वरपर वातावरण के भयो तपाईँलाई थाहा हुन्छ त, थाहा हुँदैन। तसर्थ इन्द्रियहरूले त ज्ञान गर्न सक्दैन त्यति बेला। तर फेरि नाकले श्वास लिइरहन्छ नि त गुरु भनेपछि फेरि नाकको त्यो भन्न खोजेको। यहाँ सुसुप्ति अवस्थामा इन्द्रियहरूले जुन बोध गर्नुपर्ने, जुन प्रज्वलित हुनुपर्ने त्यो काम गर्न सक्दैन भन्न खोजेको फेरि होइन। अहङ्कार शून्य हुन्छ के त्यति बेला चाहिँ आत्मा र प्रकृति चाहिँ छुट्टिएकी हुन्छन्। अहङ्कार शून्य हुन्छ, जीव आत्मा मात्रै बुझिएको हुन्छ। यो बताउनु खोजेको र अरू बुझ्नुभयो भने चाहिँ त्यो तपाईँको भुल हो है। फेरि यसलाई फेरि अनौपचारिकमा पनि छलफल गरौँला यी कुराहरूलाई हामीले सधैँ गरे जस्तै। सुसुप्ति अवस्थामा चाहिँ जुन बाहिरी पदार्थदेखि चाहिँ भिन्न रहेको अहङ्कारसम्मका सारा दृश्य पदार्थहरू चाहिँ लीन हुन्छ। त्यो चाहिँ सबै त्यो दृश्य नरहेकाले द्रष्टा आत्मा पनि त्यस बेला प्रष्टता अनुभव गर्न पाउँदैन। जुन कुरा दृश्य हुँदैन त्यो भए चाहिँ आत्मा पनि अनुभूति हुन सक्दैन। सम्पत्ति हराएको मानिसले चाहिँ आफै हराए समान पीर माने जस्तै भ्रमका कारण चाहिँ आत्माले चाहिँ आफूलाई नष्ट भएको मान्दछ, सोच्दछ। भनेको सम्पत्ति एकदम टन्न धन सम्पत्ति कमाएको मान्छेको सम्पत्ति हरायो भने मै हराएँ, मै चाहिँ लुटिएँ भनेर चाहिँ आफू सोचेको, हराएको त सम्पत्ति हो, मै लुटिएँ भनेर बस्छ, मै हराएँ भनेर बस्छ हो। त्यस्तै त्यो चाहिँ भ्रमको कारण भएको नि। हुन त त्यो सम्पत्ति त्यो 2-4 पैसा कति जम्मा रहेछ त्यो हराएको हो नि त। तर यहाँ आत्माले पनि शरीरलाई चाहिँ आफ्नो सम्पत्ति माने हुनाले शरीर चाहिँ यदि डिप निन्द्रामा गयो भने म लुटिएँ, म हराएँ, म सर्वस्व भएँ भन्ने कुरा सोच्छ। यो विचार गरेर विवेकी व्यक्तिले चाहिँ अहङ्कारले सहित भएको कार्य कारण स्वरूप जुन जगतको प्रकाश, जुन आश्रय रूप परमात्मालाई चाहिँ बुझ्नु पर्दछ, जान्दछ, बुझ्दछ। भनेको सुसुप्ति अवस्थाको बारेमा बताउनु पर्छ। देवहूति र उवाच, यहाँ आएर फेरि देवहूतिले बिचमा प्रश्न गर्नुहुन्छ, हे ब्रह्मरूप, हे भगवान, हे प्रभु, प्रकृति र पुरुष दुवै एकअर्काको आश्रयमा रहने भएकोले, दुवै नित्य भएकोले कहिले पनि प्रकृतिले पुरुषलाई छोड्दिनन् होइन। यथा गन्धस्य भूमेश्च न भावो व्यतिरेकतः अपाम रसस्य च यथा
यथा बुद्धे परस्य छ। यो अत्यन्तै महत्त्वपूर्ण छ। जसरी यो माथिको कुरालाई पुष्टि गर्दै हुनुहुन्छ, प्रकृति र यो जुन पुरुष छन् यिनीहरूले एकअर्कालाई छोड्दैनन् होइन। यो कसरी भन्दा जसरी पृथ्वीले गन्ध छोड्दैन, पृथ्वीको गन्ध रस तत्त्वमा जलको अलग हुन सक्दैन, जलको चाहिँ अलग, रसको र जलको अलग अलग स्थिति हुन सक्दैन, त्यसै गरी प्रकृति र पुरुषको पनि अलग स्थिति सम्भव छैन। अकर्तुम कर्म बन्धोयम पुरुषस्य यदाश्रय गुणेषु सत्सु प्रकृतेः कैवल्यम ते स्वतः कथम। प्रकृतिको आश्रयबाट चाहिँ अकर्ता पुरुष कर्म बन्धनमा फसिरहन्छ, रहिरहन्छ। त्यसैले प्रकृतिका ती गुणहरू रहिरहँदामा पुरुषको मोक्ष कसरी हुन्छ त? यिनीहरू छुटिन सम्भव छैनन्, प्रकृति र पुरुष। किनभने यो छुट्यो भने यी दुइटैको अस्तित्व रहँदैन। प्रकृति र पुरुष छुटिसकेपछि यिनीहरूको अस्तित्व रहँदैन। तसर्थ यो प्रकृतिमा नै पुरुषको चाहिँ कसरी चाहिँ यो मोक्ष सम्भव छ त? प्रकृति र पुरुष मिल्दा मिल्दै कसरी मोक्ष सम्भव? अहिलेसम्म हजुरले भने अनुसार त प्रकृति र पुरुषको चाहिँ भिन्नता छुट्याउनु भयो। तर यिनीहरू दुईटा त जसरी जलमा चाहिँ के अरे पृथ्वीमा गन्ध, जलमा रस तत्त्व अलग हुन सक्दैन, त्यसै गरी प्रकृति र पुरुष भन्ने अलग हुने कुरै भएन। तसर्थ यसको चाहिँ यो मोक्ष गति कसरी प्राप्त हुन्छ त भन्दा कहिलेकाहीँ अझै भन्नुहुन्छ, उहाँ सम्झिनुहुन्छ, कहिलेकाहीँ आत्मतत्त्वको विचार गरेर समयमा संसारको भय हटे जस्तो लागे पनि संसारको कारण भएको प्रकृतिको नाश नहुन्जेलसम्म चाहिँ त्यो रहिरहला। यस्तो अवस्थामा जीवको मोक्ष कसरी हुन्छ? जति नै ज्ञानी भए पनि मान्छेलाई त्यस्तो हुन सक्छ, रहिरहला, यहाँ रहन सक्छ भन्ने त्यो के भन्छ होला, सम्भावना, सम्भाव्यता प्रकट गर्नुभयो। आत्मतत्त्वको विचार गर्नुभयो, प्रकृति र पुरुषको चाहिँ फरक पनि छुट्यो। प्रकृति र पुरुषको त्यो फरक छुटिसकेपछि मृत्यु कालदेखि उसलाई भयदेखि चाहिँ डर पनि हट्ला। तर पनि प्रकृतिको स्वभाव हो, उसको शरीरमा बसिसकेपछि डर त स्वभाव त जसलाई पनि लाग्न सक्ला। त्यस्तो अवस्थामा चाहिँ मोक्ष कसरी प्राप्त गर्न सक्छ भन्दाखेरि चाहिँ भगवान उवाच, भगवान भन्नुहुन्छ अनिमित्त निमित्तेन स्वधर्मेण मलात्मनः तीव्रया मयि भक्त्या च श्रुत सम्भृतया चिरम। मस्त भन्दै हुनुहुन्छ भगवानले, हे माता देवती, कुनै पनि आशा नगरिकन पालन गरिएको आफ्नो वर्णाश्रम धर्मद्वारा अन्तःकरण जुन शुद्ध भएपछि धेरै समयसम्म मेरा लीला कथा श्रवणहरूबाट चाहिँ बढेको तीव्र भक्ति जुन छ, त्यसले चाहिँ त्यो भक्तिले प्रकृति र पुरुषको वास्तविक ज्ञान, अत्यन्त दृढ वैराग्य, यम नियम आदिको अङ्गले सहित भएको चाहिँ यम नियम आसन आदि गरेको चाहिँ बताएको चाहिँ यो योग आदि अनि तीव्र आत्मा समाधिबाट चाहिँ दिन रात सक्दै गएको नि त, क्षीण हुँदै गएपछि पुरुषलाई चाहिँ मोहित पार्ने जुन अविद्या जुन आगोलाई चाहिँ उत्पन्न गराउने जुन काठ जुन आगोद्वारा चाहिँ डढे जस्तै यही जन्ममा चाहिँ नष्ट हुन्छ प्रकृति। बुझ्नुभयो तपाईँले यो भन्न खोजेको? जसरी आग दाउराबाटै निस्किएको आगोले त्यही दाउरालाई स्वाहा बनाउँछ, त्यसै गरी यो चाहिँ अब केले चाहिँ त्यो निकाल्ने आगो चाहिँ, अब त्यो दाउराको आगो चाहिँ अग्निमथन गरेर निकाल्नु पर्यो, अथवा अहिले सलाई लाइटर लाउने भन्नु होला, जे गर्नुहोस्। तर हुन चाहिँ वस्तु त यो सलाई लाइटरको उत्पत्ति जे भए पनि नभए पनि अग्निमथन गरेर चाहिँ त्यो दाउराबाट आगो निकाल्न सकिन्छ। त्यसै गरी कुनै पनि आशा नगरिकन अब यो शरीरलाई जलाउने आगो भनेको यहाँ आगो लाउनु मात्रै, यो खरानी बनाउनु शरीरलाई भन्न खोजेको होइन। आत्माको मुक्ति कसरी हुन्छ भन्दा कुनै पनि आशा गर्नु भएन, वर्णाश्रम धर्मको पूर्ण पालन गर्नु पर्यो, अन्तःकरण शुद्ध गर्नु पर्यो, भगवानका लीला कथाहरू एकदम मजाले सुन्नु पर्यो, त्यसले भक्ति बढाउनु पर्यो, अनि प्रकृति र पुरुषको चाहिँ भिन्नता, वास्तविकता ज्ञान हुनु पर्यो, त्यसबाट अत्यन्त दृढ वैराग्य पनि उत्पन्न हुनु पर्यो, यम नियम आदि गरेका चाहिँ अङ्गले सहित भएको योग पनि जान्नु पर्यो, योग आदिद्वारा चाहिँ आफ्नो आत्म समाधिको चाहिँ ध्यान गर्नु पर्यो, चिन्तन गर्नु पर्यो। दिन रात यो जुन शरीरलाई चाहिँ क्षीण गर्दै गइरहेको छ शरीर, अहिले प्रत्येक समय हामी बोल्दै गर्दा हाम्रो आयु नष्ट हुँदै छैन, त्यसरी गर्नु पर्यो। त्यसरी गर्दै गइसकेपछि यो अविद्या रूपी आगोले यो शरीर, यो प्रकृति रूपी यो शरीरलाई चाहिँ स्वतः आफै डढाइदिएको हुन्छ। त्यो आत्माले आफै चिन्तन गरेको हुन्छ, आफै बुझेको हुन्छ, तपाईँले केही गर्नै पर्दैन, स्वतः रूपमा नाश हुन्छ। त्यो बताउनु खोजेको। त्यस्तै
दोष मात्रै देखिएकी र भोग गरेर त्याग गरिएकी प्रकृतिले आफ्नो स्वरूपमा स्थित भई बन्धनमुक्त भएको पुरुषलाई फेरि बन्धनमा पार्न सक्दिन भनेको। जब एकचोटि प्रकृति तत्त्वबाट ऊ अलगिसकेपछि भनौँ आत्माको ज्ञान भइसकेपछि आत्मालाई चाहिँ परमात्मामा मिलाइसकेपछि फेरि प्रकृतिमा फस्ने चान्सै हुँदैन, कुनै पनि हालतमा चान्सै हुँदैन। तसर्थ यथा जसरी निदाएको मानिसलाई सपनाले भिन्न प्रकारको दुःख कष्ट दिइरहेको हुन्छ तर त्यही सपनाले जागेको मानिसलाई मोहित पार्न सक्दैन। जागा बेला कसैले सपना देख्छ र होइन? निदाएको मान्छेले जुन देख्ने सपनामा जुन भय जुन त्रास भनौँ एउटा बाघले झम्टिरहेको देखे होला, है गर्दै कुदिरह होला, अब के गरिरह होला, अब जागा मान्छेलाई त्यो हुन्छ त? त्यो सपना देख्छ त ऊ जागा भइसकेपछि। त्यस्तै गरी प्रकृति चाहिँ त्यो प्रकृति रूपी स्वप्नमा चाहिँ स्वप्नबाट उठेको मान्छे, प्रकृति र पुरुषको यथार्थ ज्ञान गरेको मान्छेले चाहिँ परमात्मामा चित्त लगाएको कारण आफैमा रमाउने मानिसलाई चाहिँ प्रकृतिले कहिले पनि मोहित पार्नै सक्दैन। जो आफैमा रमाउँछ, जो प्रकृति तत्त्व बुझेको छ, आत्मा तत्त्व नि बुझेको छ र आफैमा रमाउँछ भने त्यसलाई प्रकृतिले मोहित पार्न सक्ने कुरै छैन। जब जसरी मानिस अनेकौं जन्मसम्म चाहिँ आत्मचिन्तनमा चाहिँ निमग्न रहन्छ, एकदम त्यसमै लिप्त रहन्छ, विवेकी मानिस त्यस लोकदेखि ब्रह्मलोकसम्म चाहिँ सबै भोगदेखि चाहिँ विरक्त हुन्छ, सबै त्याग दिन्छ, सबै ज्ञान भइसकेको मान्छेलाई त्यो मतलबै छैन। त्यो भक्तले एकदम परम कृपा प्रसादले चाहिँ परम तत्त्वलाई जानेर त्यही आनन्द स्वरूप कैवल्य मोक्षलाई प्राप्त गर्दछ। कैवल्य मोक्ष प्राप्त गर्दछ त्यसले, त्यो नै मेरो आफ्नै स्वरूप हो भनेको आत्मतत्त्वको आफ्नो स्वरूप त्यो नै हो, उसले कैवल्य मोक्ष प्राप्त गर्दछ। यसरी चाहिँ जुन स्वरूप ज्ञानबाट चाहिँ सम्पूर्ण संशयहरू सम्पूर्ण शङ्काहरू चाहिँ नष्ट भएपछि धैर्यशाली मेरो भक्तले चाहिँ यही शरीरमा हुँदा नै साक्षात कैवल्य मोक्षलाई प्राप्त गर्दछ। शरीर मुक्ति यदि अहिलेको यो समयमा हामी मुक्त हुन सक्यो भने मात्रै मरेपछि मुक्त हुने हो, नत्र मुक्त हुन सक्दैन। त्यो मुक्त कुनै पनि हालतमा हुँदैन। यो भागवतले तृतीय स्कन्धको 27औं अध्यायले यहाँ ठोक्का गरेर भनिएको छ। यही शरीरमै यही अहिले मुक्ति हुन सक्नुपर्छ, अहिले मोक्ष हुन सक्नुपर्छ भनेको। मोक्ष भनेको कुनै मरेर चाहिँ प्राप्त गर्ने वस्तु मात्रै होइन। मोक्ष भनेको अहिलेदेखि मुक्त हुन सक्नुपर्छ। अहिले यो शरीर लिङ्ग शरीर जुन देखिएको शरीरमै मुक्त हुन सक्नुपर्छ। अनि मात्रै यसरी सूक्ष्म शरीरबाट चाहिँ अलग भएको योगी मोक्ष अवस्थामा पुगेपछि बल्ल फर्केर आउँदैन। अहिले मुक्त छैन, अहिले चाहिँ बद्ध छ, अहिले चाहिँ म मेरो भन्ने भावनाले लपेटेको छ। त्यसलाई चाहिँ जति नै गरे पनि यो मरेपछि चाहिँ मुक्त हुनेवाला है, मरेपछि कोही पनि मुक्त हुनेवाला है, फेरि फस्ने हो। पहिला अहिलेको शरीर यो शरीरमै मुक्ति हुन सक्नु पर्यो भनेको सांसारिक अवस्थामै मुक्ति हुन सक्नु पर्यो। तब मात्रै अर्को जुन भनौँ मृत पछाडिको मोक्ष पल्ल प्राप्त गर्ने हो भन्ने चाहिँ यहाँ एकदम जगजोर साथ यो 29औं श्लोकमा बताइयो। हे माता, जुन समयमा सिद्ध योगीको चाहिँ चित्त योगले एकदम फलरूप मानिने अणिमा आदि सिद्धिहरूलाई प्राप्त गरेर पनि सिद्धिहरूमा पनि अल्झिँदैन, त्यस समयमा त्यो सिद्ध व्यक्तिले चाहिँ परम पुरुषार्थ रूप भगवान स्वयं मलाई नै मेरो रूपलाई चाहिँ प्राप्त गर्दछ, जहाँ मृत्युको कुनै पनि तागत चल्दैन, मृत्युले कुनै पनि कामै गर्दैन। मृत्यु हास, मृत्युको तागत न मृत्यु हास न मृत्यु हास, मृत्युको तागत चल्दैन भनेको। यदि यो शरीरमै रहेर पनि उसले मोक्षलाई प्राप्त गरेर अणिमादि सिद्धि पाउँदा पनि त्यो सिद्धिलाई पनि तुच्छ मानेर केही वास्तै नगरेर त्यसमा फस्दैन, सिद्धिहरूमा फस्दैन, जादु टुनामुना देखाउन थाल्दैन, सिद्धिहरूको चाहिँ प्रयोग गरेर दुरुपयोग गरेर बस्दैन, सिद्धिहरूलाई चाहिँ सही सदुपयोग गरेर भक्तिमा चाहिँ आफ्नो मन लगाउँछ भने मात्रै त्यो पुरुषले मलाई प्राप्त गर्दछ अनि मृत्युलाई जित्दछ। नत्र भनेदेखि आज पनि त्यही भन्न चाहन्छु, पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। शङ्कराचार्यद्वारा भनेको फेरि पनि जन्मनी फेरि पनि मृत्युमै जाने यो गोलचक्रमा फसिरहने हो। त्यस्ता व्यक्तिले मात्रै सिद्धिहरूलाई पनि त्याग्न सकेको, मोक्ष गतिलाई चाहिँ स्वीकार्न सकेको, यही शरीरमा नै मोक्ष गतिलाई स्वीकार्न सकेको, यो शरीर यो कैवल्य शरीर हुँदै मोक्षलाई चाहिँ बुझेको, मोक्षलाई चाहिँ जानेको भनौँ, मोक्ष भइसकेको मान्छे, मुक्त भइसकेको मान्छे मात्रै मरेपछि मुक्त हुने हो, अरू मुक्त हुन सक्दैन भन्दै इति श्रीमद् भागवतमे महापुराणे पारमहंस्यां संहितायां तृतीय स्कन्धे
कपिले यो उपाख्याने सप्तविंशो अध्याय सांख्य योग वर्णन गरिएको कपिलजीको यो उपाख्यान देवभूति मातालाई जसरी ज्ञान दिनुभयो त्यस्तै यथामति यथा ज्ञान मैले पनि तपाईहरूलाई सुनाउने प्रयत्न गरेँ, तपाईलाई लगायतकालाई सुनाउने प्रयत्न गरेँ। यो सम्पूर्ण भगवत परिचर्चाहरू पूज्य गुरुवरका चरण कमलमा र भगवान श्रीकृष्णका चरण कमलमा विश्राम गरौँ। हरि ओम तत्सत। श्रीकृष्ण अर्पणमस्तु। यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।